नमस्कार सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ दर्शबिन <laughs> हामी यस कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका व्यक्तिसँग कुराकानी गर्दै आइरहेका छौँ र शुक्रबारको दिनलाई चाहिँ हामीले विशेष गरेर गीत सङ्गीत कला साहित्यका व्यक्तिहरूसँग कुराकानी गर्ने दिनको रूपमा छुट्याएका छौँ यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले यहाँ बोलाएका छौँ कुनै समय प्यारोडी स्टारका रूपमा चिनिने हास्य कलाकार रतन सुवेदीलाई बोलाएका छौँ आज हामी उहाँसँग उहाँको जीवनको साङ्गीतिक तथा हास्य कलाकारिताको आरोह र अवरोहका बारेमा कुराकानी गर्नेछौँ हामीलाई साथ दिनुहोला यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा नमस्कार सम्पूर्ण दर्शक वृन्दहरूलाई सगरम टेलिभिजन तर्फबाट र मलाई यहाँ बोलाइदिनु भएकोमा धेरै धेरै आभार व्यक्त गर्दछु रतन सुवेदीको बिहानको समय कसरी व्यतीत हुन्छ हिजो हिजोआज बिहानको समय हिजो आज चाहिँ एकदम राम्रो हुन्छ मलाई रमाइलो लाग्छ बिहान उठ्ने बित्तिकै म रुम टेम्परेचरको पानी पानी पिउँछु लगभग डेढ लिटर जति अहिले चाहिँ यहाँ चाहिँ तातो पानी पिउँछु उता चाहिँ रुम टेम्परेचरको पिउँछु यहाँ चाहिँ तातो पानी उमालेर है अनि त्यसलाई चाहिँ सेलाएर पिउँछु र त्यसपछि म हल्का कति सकिन्छ आधा घन्टा एक घन्टा म एक्सर्साइज गर्छु अनि त्यसपछि त्यो पानीले पेटलाई पनि अलिकति के भन्छ फ्लस गर्ने बेला हुन्छ अनि त्यसपछि बाथरुम जान्छु नि आफ्नो नित्य कर्महरू सबै गरिसकेपछि अनि त्यसपछि चाहिँ अब आ, उता चाहिँ मेरो अब आफ्नो कर्म क्षेत्र भएको हुनाले काममा गइन्छ होइन अलिकति ब्रेकफास्ट गरेर यहाँ चाहिँ त्यतिकै मान्छेहरू भेट्न आउँछन् फोन आउँछ यताउति अनि त्यही हो अहिले मैले रेकर्डिङहरू गरिरहेको छु त्यसैमा त्यसको लागि म चाहिँ बाहिर निस्कि लामो समयपछि तपाईँ नेपाल आउनुभएको छ होइन तपाईँले कर्मथलोको रूपमा चाहिँ अमेरिकामा तपाईँ oh. बसोबास पनि गर्नुहुन्छ एक्ज्याक्टली exactly. त्यो ठाउँलाई तपाईँले आफ्नो कर्मथलोको रूपमा लिनुभएको छ होइन uh -huh. यहाँ त्यति राम्रो कलाकारिता को क्षेत्रमा जमेको मान्छे होइन प्यारोडी गायक पनि हुनुहुन्छ तपाईँ व्यङ्गात्मक शैलीमा गीतहरू प्रस्तुत गर्नमा माहिर मानिनुहुन्छ होइन र हँसाएर दर्शकलाई चाहिँ मनोरञ्जन दिने काममा पनि त्यत्तिकै पोख्त मान्छे तपाईँ त्यहाँ गएपछि यी सबै कुरालाई तपाईँले छोड्नुभयो कि निरन्तरता दिइरहनु भएको छ हजुर त्यो मान्छेहरूको त्यो भ्रम हो कि मतलब पलायन भयो अब त्यो कलाकारिताले छोड्यो त्यो यो मेरो कलाकारिता अथवा कुनै पनि कलाकारको चाहिँ एउटा त्यो नसा हो उसले कहिले पनि छोड्न सक्दैन त्यहाँ चाहिँ कसरी गर्नुभयो तपाईँ त्यहाँ चाहिँ अब त्यहाँ बसेर चाहिँ यो कलाकारिताको जुन यो क्षेत्र छ नि यसलाई चाहिँ समृद्ध बनाउनलाई नेपाली कलाकारितालाई समृद्ध बनाउनको लागि चाहिँ त्यहाँ बसेर तपाईँले के के गर्नुभयो त्यहाँ बसेर कस्तो हुन्छ नि जस्तो अमेरिकामा थुप्रै थुप्रै राज्यहरू छन् स्टेटहरू होइन त्यहाँ चाहिँ प्रत्येक राज्यमा नेपाली नभएको ठाउँै छैन कहीँ पनि नेपाली हुन्छ हुन्छ होइन त्यो नेपाली नभएको ठाउँ हुँदैन र त्यहाँ पनि एउटा नेपाली कम्युनिटी एउटा चाहिँ मतलब हुन्छ त्यहाँ एउटा जस्तो म बाल्टीमोर बस्छु त्यहाँ चाहिँ बाल्टीमोर एसोसिएसन नेपिसियन अमेरिका भन्ने बाना भन्ने छ त्यस्तै अब सान फ्रान्सिस्कोमा छ अब बोस्टनमा छ न्युयोर्कमा छ भर्जिनियामा छ जहाँ पनि छ जहाँ पनि छ कोलोराडो टेक्सास जहाँ पनि छ अनि त्यहाँको चाहिँ मतलब नेपाली कम्युनिटीबाट चाहिँ मलाई दसैँ तिहारको कार्यक्रम अथवा नेपाली नयाँ वर्षको कार्यक्रम अथवा बिचमा कुनै इभेन्ट्सहरू होइन त्यसपछि फेरि हाम्रो चाहिँ अब थुप्रै जात जातिहरू बस्नुहुन्छ जस्तो चाहिँ अब गुरुङ समाज भनौँ न तम्बु समाज भन्छ म्याग्दी समाज त्यो जिल्लाको समाज भयो पर्वत समाज भयो यो सो थकारी समाज शेर्पा समाज होइन उहाँहरूले चाहिँ उहाँहरूको जुन मतलब लोसार कार्यक्रममा यताउति म मलाई बोलाइरहनुहुन्छ र बोलाउँदा पनि उहाँहरूले चाहिँ यो कला आर्टिस्ट हो अनि त्यहाँ पनि तपाईँ तपाईँ व्यस्तै हुनुहुन्छ व्यस्तै हुन्छ निरन्तरता पाइरहेको छ होइन अब तपाईँ हास्य कलाकारको रूपमा पनि तपाईँलाई धेरैले चिन्छन् होइन अब बिहान बिहान आउनु भएको छ यहाँ दर्शकलाई कसरी हँसाउने भनेर अब हास्य कलाकार भन्दा पनि मलाई मदन कृष्ण श्रेष्ठ दाई मभन्दा धेरै अग्रज कलाकार उहाँलाई यही कार्यक्रम मार्फत हरिवंश दाई र मदन दाईलाई मेरो चाहिँ यिनीबाट नमस्कार छ र मदन दाई र हरिदाईले भने बमोजिम मजा हाँस्य कलाकार मात्र होइन हास्य कलाकार भनेको खालि त्यो मुख मात्रै बिगारेर हल्लाउने गर्ने बिगार्ने त्यो होइन हामी भनेको हास्य व्यङ्ग कलाकार समाजमा के घटना घटिरहेको छ र समाज कुन दिशातर्फ गइरहेको छ र मान्छेहरूमा के विकृति फैलिरहेको छ त्यो कुरालाई समेटेर हामीले अडियन्स सामु मतलब आफ्नो नेपाली समाजमा हामीले त्यो एउटा सजेस्ट गरे जस्तो अलिकति व्यङ्ग गरेर होइन नेताहरूप्रति पनि अब धेरै व्यङ्गकारहरू हुनुहुन्छ उहाँहरूले पनि त्यो दिनुहुन्छ अलिकति सुध्रिन्छ कि भनेर तर सुध्रिनु त कुनै नामै छैन होइन सा हाम्रो नाम चाहिँ किन आएन हामीलाई किन चाहिँ व्यङ्ग गरेन भनेर अरू पनि नेताहरूले भन्नुहुन्छ होला तर त्यो भनेको एउटा व्यङ्ग र हाँस्य भनेको त्यसलाई अलिकति त्यो शब्दहरूलाई हँसाउने त्यो हँसाउने पाराले होइन एउटा त्यो व्यङ्गलाई चाहिँ हँसाउने पाराले दिने होइन त्यो त्यसकारणले हास्य व्यङ्ग कलाकार भन्दा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई सबैजना हास्य व्यङ्ग कलाकार होइन केही छ आजको लागि यस्तो केही टपिक भिस, तपाईँले चुज गर्नुभएको छ टपिक्स त अब मलाई राजनीतिक विषयमा त्यति भन्न मन लाग्दैन किनभने धेरैले भनिसक्यो र कसैले पनि सुन्दैन जस्ताको जस्तै अझ बढ झन् झन् विकृति बढिरहेको छ राजनीतिमा होइन त्यस गर्दा मलाई भन्न मन लाग्दैन मलाई चाहिँ अब गानाबाटै मलाई चाहिँ गर्न मन लाग्छ किनभने म त गाना गाउने मान्छे होइन एउटा कुखुरी कहाँ भन्ने एउटा छ तर हल्का अलिकति मतलब टाइम लिएर है यसले तिन चार मिनट त्यो चाहिँ सुनिदिनु होला दर्शक वृन्दहरूले पनि सुनिदिनु होला यो मैले हालसालै भन्नाले केही महिना भयो बनाएको होइन कुखुरी कहाँ कुखुरी कहाँ रातो भाले क्वाय क्वायाँ सुत्केरीलाई खुवाया सुत्केरीको नाम गरी टाउको मैले खाया ए होइन मैले ढाँटेको सत्य सत्य धरो धर्म झुट्टो कुरो छैन बोलेको कुखुरी कहाँ यो चाहिँ हामी पहिला पहिला बच्चामा चङ्गा उडाउने बेलामा यो सुपर हिट गीत गणेश र सिक्क उहाँले गर्नुभएको सुपर हिट गीत सिर्फ रेडियो थियो टेलिभिजन सेलिभिजन त के पनि थिएन होइन अनि त्यो गीतलाई हाल आएर नवीन भट्टराईले आफ्नो लयमा कसरी गाउँछ त्यो म सुनाइदिन्छु कुखुरी कहाँ कुखुरी कहाँ कुखुरी कहाँ कुखुरी कुखुरी कातो भाले क्वायाँ क्वायाँ सुत्केरीलाई मैले खुवा सुत्केरीको नाम गरी मैले नै टाउ सत्य सत्य धरो धर्म झुटो कुरो छैन बोलेको कुखुरी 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 <laughs> अब यही <या> गीतलाई <laughs> ओम विक्रम विष्ट नेपालको सबभन्दा पहिला पप आउने नेपालमा पप म्युजिकमा उहाँले जुन योगदान गर्नुभएको छ उहाँलाई पनि मेरो धेरै धेरै नमस्कार र उहाँले कसरी यो कुखुरी काना गाउनु सुन्नुहोस् है यो कुखुरी कुखुरि कुखुरी यो कुखुरिका, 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 यो रातो भाले क्वाया क्वाया सुत्केरीलाई मैले खुवा सुत्केरीको नाम गरी टाउको मैले खाया, यो कुखुरिका, कुखुरिका, कुखुरी अब कर्णदासले कसरी गाउनुहुन्छ होइन कर्णदास तर जति पनि सिरियस गाना गाउनुभएको भएर पङ्कज उदास जस्तै कर्ण उदास हो कि जस्तो लाग्छ उहाँ पनि अमेरिकामै हुनुहुन्छ र बेला बेला हामीसँग कार्यक्रम गर्नुहुन्छ र उहाँले पनि यो गीत गाउनु मन लाग्यो भने कसरी गाउनुहुन्छ हे हे कुखुरीका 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 रातो भाले क्वाया क्वाया सुत्केरीलाई मैले खुवा सुत्केरीको नाम गारी टाउको नै मैले खाया छैन मैले ढाँटेको सत्य सत्य धरो धर्म झुटो कुरो मैले त छैन कहिले बोलेको छैन कहिले बोलेको छैन कहिले बोलेको रातो भाले क्वायाँ क्वायाँ अब hmm. अन्तमा हाम्रो लोक सम्राट hmm. को हुनुहुन्छ कुमार बस्ने दाइ अब दाइले कसरी गाउनुहुन्छ ए कुखुरी कहाँ कुखुरी कहाँ रातो भाले क्वाया क्वाया सुत्केरीलाई खुवायाँ सुत्केरीको नाम गरे टाउको मैले खाएँ ए हो कि होइन हो ए होइन भन्ने कोही कोही बोल्दै निकै निकै रमाइलो गर्नुभयो यसको धेरै कलाकारहरू पनि छन् होइन अब यो समय समयलाई पनि <laughs> हामीले ध्यान दिनुपर्छ दर्शकबिन्द हामीसँग हुनुहुन्छ अघि मैले धेरै कुरा गरिसकेँ उहाँको बारेमा हास्य कलाकार तथा प्यारोडी गायक रतन सुवेदी हामी उहाँसँग कुराकानीलाई छोटो विश्रामपछि फेरि जोड्नेछौँ अहिले छोटो ब्रेक यो छोटो विश्रामपछि पुनः स्वागत छ दर्शकबिन्द हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र यो कार्यक्रममा आज गेस्ट हुनुहुन्छ रतन सुवेदी कुराकानीलाई फेरि म जोड्दैछु अब तपाईँ नेपाल आएपछि पनि गीतहरू रेकर्ड गर्ने सिलसिलामा हुनुहुन्छ क्यारे होइन कस्ता कस्ता गीतहरू रेकर्ड गर्दै हुनुहुन्छ अरू के के गर्दै हुनुहुन्छ अहिले चाहिँ Uh, मैले सबभन्दा पहिला त स्टार्टिङ त रेकर्डिङबाटै सुरु गरेँ mm -hmm. uh, श्री गणेश आयानामा mm -hmm. र त्यो रेकर्डिङ चाहिँ पर्पल स्टुडियो नक्सालमा गर्दैछु र uh, मेरो म्युजिकको uh, एरेन्जर चाहिँ बबिराज कथानी र अनि अरू मौलिक गानाहरू पनि गर्दैछु mm -hmm. मौलिक गाना भन्नाले कुनै प्यारोडी कुनै त्यस्तो होइन mm -hmm. मैले अलिक फरक किसिमको रतन सुवेदी सधैँ खालि उफ्रिने नाच्ने गाउने मात्रै होइन ऊ अलि भावुक पनि हुनसक्छ भनेर मैले एउटा मान्छेले पत्याए पनि नपत्याए पनि मैले चाहिँ गर्ने कोसिस गरिरहेछु र गजल पनि गर्दैछु त्यो म्युजिक तयार भइसक्यो अब भोकल मात्रै बाँकी छ र त्यो भोकलमा मलाई साथ दिने डुएट हो साथ दिने गायिका चाहिँ मैले चयन गर्न सकिरहेको छैन किनभने त्यो अलिकति हाई स्केलमा छ र त्यही स्केलमा गाउनको लागि को चाहिँ ठिक होला भनेर मैले त्यहाँ एरेन्जरहरूलाई भन्दैछु रिक्वेस्ट गरिरहेको छु उहाँहरूले हामी ल्याइदिन्छौँ भनेर भनिरहेछन् र को हुनुहुन्छ उहाँ थाहा छैन राम्रो गायिका राम्रो सुमधुर स्वर भएको र हाई हाई पिचमा गाउन सक्ने गायिका भयो भने मलाई एकदम साथमा साथ हातमा हात हुन्छ र त्यो एउटा गाना मैले नोर्बो शेर्पाबाट गराएको एरेन्जर त्यसपछि अर्को चाहिँ चाँच सिंहले दुइटा गर्दै हुनुहुन्छ तर कतिको भ्याइन्छ हेरौँ होइन मेरो एकदम सोर्ट टाइम छ एल्बमको एल्बमकै तयारीमा हुनुहुन्छ त्यो चाहिँ त्यो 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 एल्बम पर्दैन त्यो चाहिँ मेरो आफ्नो आ आफू आफूलाई मैले स्टक राख्न खोजेको पछि अलिक बुढेसकाल भएपछि बजाइदिनु भनेर अनि अनि तपाईँ अब गजल गायकतिर तपाईँ लाग्नु थाल्नु थाल्नुभएछ गायनतिर होइन अब त्यो गजल तपाईँको रेकर्ड भइसकेको छैन छैन होइन भिडियो पनि छैन छैन कस्तो छ त गजल अलिकति सुनाइदिनुहोस् न यो <coughs> चाहिँ यसको स्टोरी छ जस्तो मान्छेहरू यहाँबाट कतार जान्छ मलेसिया जान्छ देशको स्थितिले गर्दाखेरि बेरोजगार भएर होइन देशमा कुनै औद्योग औद्योगिक धन्दाहरू केही छैन काम गर्ने कुनै मतलब परिवेश छैन होइन अनि पेट त पाल्नै पऱ्यो बच्चाहरूको परिवारको भनेर अब तछाड मछाड गरेर त्यहाँ कस्तो किसिमको चाहिँ इन्भाइरोमेन्ट छ केही नबुझिकन उहाँहरू कतार मलेसिया साउदी अरेबिया जानुहुन्छ र साह्रै दुःख पाउनुहुन्छ होइन अरू पनि अन्य देशहरूमा पनि जानुहुन्छ र उहाँहरूलाई चाहिँ अब त्यो ऋणको भार हुन्छ होइन अनि यहाँ परिवार चाहिँ पर्खेर बसिरहेको हुन्छ सानसानो बच्चा छोडेर गएको हुन्छ ठुलो भइसकेको हुन्छ तर आउनु सकिरहेको हुँदैन कि त्यो ऋण तिर्नै बाँकी छ होइन र आफूले पनि भयङ्कर दुःख गर्नु परिरहेछ त्यो परिवेशमा यो उताबाट र यताबाट जुन गरि जुन भनिने एउटा त्यो स्टोरीमा एउटा त्यो बनायो भने एउटा सर्ट मुभी नै भन्छ म भनिदिन्छु है त उताबाट हजुर रात दिन तिम्रै याद आउँछ म त परदेशमा एक्लै मायाले सताउँछ रात दिन तिम्रै याद आउँछ म त माया एक्लै मायाले सताउँछ रात दिन तिम्रै याद छ धेरै टाढा पुगे मत फरकीन फर्किन भो वर्षौँ भयो घर छाडेको यो मनलाई सारो भो तिमीलाई सुख दिन आएम पर देशमा ऋणको बो झले गर्दा फसे यो विदेशमा रात दिन तिम्रै याद आउँछ म त परदेशमा एक्लै मायाले सताउँछ रात दिन तिम्रै याद आउँछ मैले यताको पार्ट चाहिँ पछि पछि नै राखेको छु रेकर्ड हुनु बाँकी नै छ होइन कलाकारै छान्न बाँकी छ अब कसले गर्नुहुन्छ त्यो गानालाई म म्युजिक भिडियो गर्ने तर्खरमा छु तर म यहाँ नआए पनि त्यो म चाहिन्न मलाई राखेँ त खत्तमै हो नि त्यो अरूले नै प्ले गर्छ मोडल राख्नुहुन्छ अरूले नै अरूलाई मोडलिङ त्यो पनि मैले अब कुनै डाइरेक्टरलाई दिने विचार गरिरहेको छु अब हामीसँग तपाईँ यहाँ आएर तपाईँले रेकर्ड गरेर एउटा म्युजिक भिडियो पनि बनाउनु भएको छ होइन uh -huh. त्यसलाई आज हामी पहिलोपटक uh -huh. संसार माध्यमबाट पहिलोपटक सार्वजनिक गर्दैछौँ uh -huh. uh, दर्शकहरूलाई <laughs> पनि त्यो देखाइहालौँ दर्शक uh -huh. हामीसँग रतन सुवेदीको एकदमै नयाँ गाना जुन कुनै पनि संसार माध्यमबाट प्रसारण भएको छैन आज हामी पहिलोपटक यहाँहरूको लागि राख्दैछौँ तपाईँले पुरै एउटा ज्याएको होइन शैलीमा गाउनुभएको छ अभिनय गर्नुभएको छ यस्तो झ्याप चाहिँ कति हुनुहुन्छ तपाईँ त्यस्तो भइँदैन किनभने आफ्नो हेल्थको लागि कहिलेकाहीँ अब विकेन्डमा चाहिँ जस्तो आज शुक्रबार आज बेलुका गीत पिउँछु त्यो चाहिँ पक्का छ तर त्यस्तो होइन हल्का आफ्नो साथीभाइहरूलाई कम्पनी दिने भनौँ न आज त ससुरालीतिर बोलाएको छ के अरे जहाँ जानु पर्ला र त्यही शुक्रबार शनिबार चाहिँ हामी गेट टुगेदर हुन्छ उता अमेरिकामा र हामी गाना गाउँछौँ मेरो घरमा काराउतै सिस्टम छ होइन हामी mm -hmm. त्यहाँ गाना गाउँछौँ गर्छौँ अनि अर्को साथीका त्यस्तै हुन्छ रमाइलो mm -hmm. कलाकारहरू पनि थुप्रै साथीहरू हुनुहुन्छ उहाँहरू पनि जमघट हुन्छ होइन अनि अरू अन्य हामीलाई पराइदिनु हुने अब जति पनि चलेका होइन अब तपाईँहरू जस्तो एउटा चर्चित कलाकारहरू सबै विदेशमा हुनुहुन्छ कि यहाँ त शून्य खाली भइसक्यो नि अनि यसो अब आउनुभयो भने पाँच वर्ष छ वर्षको होइन अन्तरालमा तपाईँहरू आउनुहुन्छ अब नेपालको बारेमा होइन ने नेपाली दर्शकको बारेमा सोच्नु पर्ने हो नि यसो बेला बेलामा आएर यसो मनोरञ्जन दिने काम पनि त गर्नु पर्यो तपाईँहरूलाई त यहीँबाट नै तपाईँहरू कलाकार हुनुभयो तपाईँले कलाकारको एउटा होइन प्रमाणपत्र पाउनु भयो भनौँ न होइन अनि तर लामो समय हराइदिने अनि बेला बेलामा फुट्टा फुट्टा आउने अनि एउटा दुइटा म्युजिक भिडियो बनाउने फेरि जाने दर्शकले गरेको कमेन्ट हो है मैले होइन यस्तो यस्तो कमेन्टहरू सुनिन्छ के भन्नुहुन्छ फेसबुक मेसेज पनि धेरै आउँछ त किन पलायनु भएको किन ननाउनु भएको तपाईँले त तपाईँ जस्तो स्टाइल भएको प्यारोडी सिङ्गर अथवा चाहिँ स्टेज पर्फर्मेन्स गर्ने मान्छे नै तपाईँको स्टाइलको चाहिँ जान। धेरैजना छन् उहाँहरू राम्रो हुनुहुन्छ तर तपाईँको स्टाइलको चाहिँ पा अर्को आउनु सकेन आउनु पऱ्यो गर्नुपऱ्यो भन्नुहुन्छ त्यस कारणले पनि अब अहिले चाहिँ अब आएर गरेको हो स्टेज प्रोग्राम पनि गरेँ पोखरामा जङ्गल महोत्सवमा होइन अनि यहाँ पनि एउटा चाहिँ कन्सर्ट गरेँ लाइभ ब्यान्डमा त्यसपछि अब टेलिभिजनमा नै छु र म्युजिक भिडियो पनि बनाउँदैछु यो सबै अर्को पनि भिडियो दुइटा तयार हुँदैछ होइन यो सबै सरी यो सबै नेपाली मेरा ने ने प्यारा प्यारा दर्शकवृन्द र श्रोता लागि नै हो होइन र तपाईँले भन्नुभएको उठाउनु भएको कुरा र दर्शकबृन्दले भन्नुभएको उठाउनु भएको कुराहरू एकदम सही ठाउँमा छ तर मैले दुई हजार सालमा फर्स्ट मोसन पिक्चर अवार्ड पाएँ फर्स्ट mm -hmm. uh, त्यो चाहिँ ऐतिहासिक थियो uh, त्यो चाहिँ वरिष्ठ हास्य अभिनेता भनेर mm -hmm. मैले मुभी uh, uh, एकादेशमा पछि उसको नाम चेन्ज गरेर अपहरण पनि राखियो विश्व बसेदको निर्देशनमा बनेको फिल्म मेरो कमेडीमा चाहिँ अब अरू पनि हुनुहुन्थ्यो दाईहरू पनि हुनुहुन्थ्यो mm -hmm. मनामेन्मा mm -hmm. मेरो समकालीन पनि mm -hmm. हुनुहुन्थ्यो कमेड mm कमेडियन -hmm आर्टिस्टहरू होइन <laughs> तर त्यतिखेर मैले जुन अवार्ड पाएँ नि त्यसको एक वर्ष मैले फिल्म फिल्म ख्लिम पाइनँ <laughs> जबकि बाहिर विदेशमा मारा मार हुन्छ हामीले इन्डियाकै कुरा कुराहरू त ठुलो सक्छौँ इन्डियासम्म सा दाँजेर साथी पनि छन् यहाँको मार्केट सानो छ होइन तै पनि कमसेकम दुईवटा मुभी त पाउनुपर्ने हो नि होइन अनि त्यो अवार्ड लिएर के गर्ने अवार्ड मैले बेचेर त्यो ढलोडको हो के अवार्ड दिएको छ नाइन पाउन्ड एघार पाउन्ड कतिको होइन गरौँ छ तर त्यो बेचेर मेरो छोराछोरीको स्कुलको फी त भरिँदैन होइन गोर्खा दक्षिण बाउ पाएर मैले त्यो गोर्खा दर्शन बाउ हल्लाउँदै गएर कति दिन्छु मलाई एक हजार होइन त्यस कारणले गर्दाखेरि यो सबै बाध्यता हो जति पनि उहाँ हुनुहुन्छ यो सबै बाध्यता हो कलाकार पेसाबाट अहिले फस्टायो होला अहिले कमेडियन आर्टिस्ट र दोरी आर्टिस्टहरूको चाहिँ एकदमै राम्रो रहेछ उहाँहरूको कमाइ एकदम धेरै ठाउँमा प्रोग्राममा जानुहुन्छ उहाँहरू गाडी चढ्नुहुन्छ तर हाम्रो पालामा त्यो थिएन धैर्यता गर्नुभएको गरेको अहिले त्यो त्यो होला नि गरेको धैर्यता गरेर म बुढो भइसकेँ कि अब के धैर्यता गर्ने म कति एकदम चाम फुल के अरे के भन्छ त्यसलाई एकदम के अरे भन्नै आउँदैन त्यसलाई स्ट्रङ्गेस्ट भनौँ न अब एकदम पावर भएको मान्छेहरू जुन मतलब आइरहनु भएको छ होइन अब म उनीहरूले गरेर जति त गर्न सक्दिनँ नि होइन कलाकारितामा बुढो तन्नेरी भएन होइन होइन अरे नि त फेरि अनि त्यो पनि हो र अर्को कुरो एक खुल्टतानी प्रवृत्ति पनि छ होइन त्यो चाहिँ अब नहोस् होइन म त चाहन्छु र सबै कलाकारहरू राम्रो हुन् उहाँहरूलाई विदेश आउनु नपरोस् मैले जस्तो र अरू कलाकार जस्तो बस्नु नपरोस् होइन हिँडे बसेर हिँडे चाहिँ सबै चिज पुगोस् होइन भगवान्सँग यही प्रार्थना गर्छु र कुरा चाहिँ कस्तो भने विदेशमा पलायन भयो भन्ने कुरा होइन त्यतिखेरको एउटा बाध्यता थियो होइन अहिले मेरो छोरी डाक्टर छ होइन कसरी बन्यो कलाकार पेसाबाट बन्थ्यो भन्थेन कलाकार पेसा भनेको दर्शकले वहा वहा गरेर गर्ने अनि थ्याङ्कयू थ्याङ्कयू भने घरमा गएर रुनी <laughs> कसैले <laughs> कार्यक्रम गऱ्यो अर्गनाइज गर्यो होइन प्रोग्राममा बोलायो पाँच हजार रुपियाँ दिन्थ्यो होइन त्यो पनि दिन्थेन अर्गनाइजर भए फिल्म खेल्यो अनि के अरे बिस हजारमा साइन गऱ्यो अथवा अठार हजारमा अथवा दस हजारमा साइन गऱ्यो होइन अनि दुई हजार त्यसपछि एक हजार त्यसपछि पन्ध्र सय गरेर खोइ एकमुष्ट पैसै दिँदैन कहिले पनि होइन लास्टमा हाम्रो फिल्म त एकदमै फ्यामिलीबाट बनाएको होइन अलिकति पैसाहरू बजेट पुग्दैन गाह्रो प्लिज अब अठार भनेकोमा दसमा प्लिज भनेर भनेपछि न उसँग झगडा गर्नु न मुद्दा हाल्नु हामीले के गर्न सक्छौँ होइन सुनवाई नै हुँदैन किनकि त्यसमा कलाकारलाई हेरिदिनु पछि पनि छैन अब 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 यहाँले नि भनिहाल्नु राम्रो भयो भन्दै गर्नु भएको छ नि होइन अब अब तपाईँ यहाँ आएर गर्नु सक्नुहुन्छ होला नि त अब त यही यही क्षेत्रमा फेरि तपाईँले चाहिँ मलाई लाग्दैन दर्शकहरूको लागि मलाई नेपालीको लागि मलाई लाग्दैन अहिले मैले जे पनि गरिरहेको छु मेरो आफ्नो आफ्नो कमाइको आफ्नो मेहनतको पसिना खर्च गरेर गरिरहेको छु मलाई कुनै स्पोन्सर छैन कुनै केही पनि छैन र पाउने आशा पनि छैन होइन नेपाल देशमा जन्मेको छु र नेपाली माटोमा यसरी करा कि कोरेर खेलेको छु त्यही माया लाग्छ नेपालको हिमाल तर, तर, तराई पहाडको माया लाग्छ होइन तर नेपाललाई चलाउने चालकहरू भनेको दुष्ट मेरो लागि तिनीहरू हैमान राक्षस हुन् तिनीहरूले देशलाई एकदम कोपरी कोपरी कोतरी कोरी लात्ता हानि हानी खत्तम बनाइसक्यो र त्यो जनताहरूलाई पनि बिचरा अनुपढ गवाहार जनताहरू जसलाई शिक्षा दिनुपर्ने ठाउँमा बन्दुक दिएको छ होइन त्यस कारण यो देशमा यदि त्यो सबैको हातमा कलम हालिनु हो भने एउटा राम्रो एउटा उच्च बुद्धि भएको एउटा मान्छे एउटा शासक आउनुपर्छ होइन नत्र भने यो देश यस्तै हो अब म योभन्दा बढी भन्न चाहन्न मलाई अलिकति अलिकति भयो तपाईँ ठिक छ ठिक छ तपाईँ व्यस्ती हामी किन बाहिर छ कारण यही हो आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो हाम्रो कार्यक्रम एसटेबी च्याटको सुभावबाट आइदिनु भयो सर फिल भयो होला होइन त्यो होइन अलिकति मलाई मनमा लागेको कुरा मात्रै भनिदिएको मैले आइम आइम रियली अबाउट सरट र सम्पूर्ण दर्शक पनि मैले के भन्न चाहन्छु भने मैले दिनु सक्ने कुराहरू म दिन्छु म दिँदै जानेछु मसँग थुप्रै खुराकहरू छन् अझै पनि होइन मसँग चाहिँ अब पन्ध्र सोह्र सत्रवटा मसँग म्युजिक ट्र्याक ट्र्याक मात्रै छ अरू त कति बनाएकै छैन होइन पुरानो पनि नयाँ पनि गरेर गएर छु मैले जहाँ पनि म नेपालमा भोलि बाढी पीडितको सहयोग गर्नुपऱ्यो म आफ्नो प्लेन टिकट काटेर आउँछु यहाँ प्रोग्राम दिनलाई त्यतिसम्म हैसियत छ मसँग अहिलेको लागि होइन रत्न सुविरसम्म त्यति हैसियत छ किनकि कुनै बाढी पीडितको कुनै भूकम्प त्यस्तो केही पनि नआओस् न भगवान् नआओस् यो नेपालमा राम्रो शान्ति होस् नेपालमा कुनै दवी प्रकोप नहोस् होइन तर कथम कदाचित भयो भने रत्न सुवेदी एउटा कार्यक्रम दिनु दिनुपऱ्यो यहाँ होइन एकल एकल कार्यक्रम दिनु दिनुपऱ्यो भने पनि म आफ्नो टिकट मलाई त्यो मैले उठेको पैसा सबै पीडितलाई म आफ्नो टिकट टु वे टिकट खर्च गरेर आउन सक्ने म मतलब म यसरी भन्न चाहन्छु म हस् यहाँलाई धन्यवाद दसैँ दिन उहाँ हुनुहुन्थ्यो प्यारोडी स्टार रतन सुवेदी हास्य कलाकारको रूपमा नै निकै जमेको व्यक्ति हुनुहुन्छ उहाँ र आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ यहाँहरूले पनि त्यो कुराकानीलाई हेरेर हामीलाई साथ दिनुभयो त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पनि विदा माग्दैछु आगामी दिनुहोस् नमस्कार सगरमाथा टेलिभिजन तपाईँको तेस्रो आँखा